चक्लाबन्दी कार्यक्रमका वडा नम्बर 8 का वडा अध्यक्ष श्रद्धेय गणेश प्रसाद बस्यालज्यूलाई, सूर्य बस्याल, हरि प्रसाद बस्याल, विष्णु घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यस्तै गरी हाम्रो संस्थाका व्यवस्थापक हुन सक्छ, यसलाई यहाँले अन्यथा लिनुहुने छैन। प्रसाद बस्याल, सविता बस्याल, पवित्र बस्याल, नेत्र प्रसाद बस्यालज्यूलाई सञ्चालन गर्नका लागि जुन आज यो कार्यक्रम सुरुवात भएको छ, यो कार्यक्रम सञ्चालनको लागि समिति बनिसकेको छ र आजको कार्यक्रमपछि व्यावसायिक रूपमा यो कार्यक्रमले अग्रता लिनेछ र हामी यस क्षेत्रका कृषकहरूलाई आय आर्जनको बाटो पक्कै पनि ल्याउन सफल हुनेछ भन्ने आशाका साथ मैले धेरै कुरा नगरिकन यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरा बनाएर यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। हाम्रो यसमा साझेदारी हुने गरी सहमति भयो। अब कसरी अगाडि बढ्दैछौँ, यसको सार्वजनिकरण गर्नुपर्ने कस्तो अवस्थामा छ, हामीले गर्न खोजेको के हो, हाम्रा कृषकहरूलाई यसले के। मैले कार्यक्रमकै सुरुमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ पाल्पाका कार्यालय प्रमुख दीपक भट्टराई सरलाई कार्यक्रमको बारेमा प्रकाश पारिदिनका निम्ति म अनुरोध गर्दछु। रूपमा चाहिँ जमिनको खण्डीकरण रोक्ने र भूमिको वैज्ञानिक उपयोग गर्ने यसको एउटा रणनीति रहेको छ र यसलाई सोझो भाषामा भन्दाखेरि जमिनको चक्लाबन्दी गर्ने भनेर हामीले दुईटा चाहिँ एप्रोच अथवा दुईटा चाहिँ सोचले काम गर्न खोजिरहेका थियौँ। पहिलो हाम्रो प्राथमिकता रहेको क्षेत्र त जमिनकै चक्लाबन्दी थियो। त्यो भनेको के भने करिब 200 रोपनी जति जमिन पहाडी क्षेत्रको निम्ति एकै ठाउँमा एउटै क्लस्टर गराएर त्यसलाई सम्झाउनु पर्ने, जतिलाई सम्झाएर कतिवटा पाटा, 2टा 3टा 4वटा कतिवटा पाटा बनाउनु पर्ने, त्यसलाई एक किसिमले सम्झाएर एउटै पाटो बनाएर जमिनकै चक्लाबन्दी गर्न हामीले खोजेको हो वास्तवमा। तर हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो संरचना कि भनेर हामी चाहिँ बालीको चाहिँ चक्लाबन्दी अन्तर्गत यहाँ चाहिँ कार्यक्रम सञ्चालन गर्ने पठनमा आएका हौँ। र यो सञ्चालन गर्दै गर्दा सुरुमा गत वर्षसम्म तपाईँहरूले देख्नुहुन्छ प्रवासमा 40 रोपनीमा चाहिँ एउटा चक्लाबन्दी सामूहिक खेती हामीले गरिरहेका थियौँ। ओहो, परियोजना कार्यान्वयन इकाइले अथवा चाहिँ जोनले 40 रोपनीमा गरेका छ भने धेरै जिल्लाका आए त्यहाँ हेर्न। र 200 रोपनीको कार्यक्रम कसरी गर्ने त भन्दाखेरि यो कार्यक्रम हुँदैन, यो चाहिँ गर्ने मान्छे भेटिँदैन भन्ने एक किसिमको हाम्रो प्रारम्भिक सर्वेक्षण चाहिँ निराशाजनक थियो। तर हामीले हिम्मत गऱ्यौँ, गर्दै जाउँ, प्रयास गरौँ भन्ने हिसाबले हामी गरिसकेपछि विभिन्न ठाउँहरूबाट मान्छे आउनुभयो र धेरै ठाउँहरूमा गर्दै जाने क्रममा यहाँ अध्यक्षज्यूले पनि एउटा चाहिँ बगनासखालीमा गर्नुहोस् है भनेर भन्नुभएको थियो। तर हामीले ठाउँ देखिरहेका थिएनौँ। तर ठ्याक्कै सौभाग्यवश हाम्रो चाहिँ भुषाल सर, हाम्रो चाहिँ उहाँहरू दुईजना चाहिँ हाम्रो अफिसमा आइपुग्नु, ल एउटा यो कार्यक्रम हिम्मत गरौँ त, गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले मलाई ठुलो हौसला दिनुभयो र यो ठाउँमा गर्न सकिन्छ कि भनेर हामीले चाहिँ प्रारम्भिक बैठक सहकारीमा गऱ्यौँ र सहकारीको पनि त्यही कार्यक्रम थियो र प्रारम्भिक चरणमा र गर्न सकिन्छ कि सकिन्न तपाईँहरूले सम्भावना गर्नुहोस्, यस्तो यस्तो प्रावधान छ, यसरी गर्न सकिन्छ भनेर हामी सबै बसिसकेपछि एकपल्ट कृषकहरूसँग गएर बुझ्छौँ भन्नुभयो उहाँहरूले। फेरि उहाँहरू कृषकहरूसँग बस्नुभयो, ल गर्ने भनिसकेपछि वास्तवमा चाहिँ हाम्रो सोच चाहिँ यहाँ त 200 रोपनीमै कुरिलो गर्ने थियो। तर एकैचोटि 200 रोपनीमा कुरिलो गर्दाखेरि फेरि ठुलो चुनौती हुन्छ कि भनिसकेपछि यहाँ बाँदरको चाहिँ समस्या र यसको लागि विकल्प के हुनसक्छ, यहाँको जनशक्तिको उपलब्धता, त्यो कम जनशक्तिले कुन बालीलाई चाहिँ समर्थन गर्न सक्छ भनिसकेपछि 100 रोपनीमा कुरिलो खेती गर्ने र करिब 100 रोपनीमा चाहिँ अगबरे खुर्सानी गर्ने भन्ने चाहिँ करिब मोटामोटी चाहिँ हाम्रो चाहिँ योजना बन्यो। र त्यसपछि हामीले इस्टिमेट गर्दै गयौँ। विभिन्न 3-4 चरणमा हामी चाहिँ यहाँ बैठकहरू गऱ्यौँ, सामाजिक परिचालनमा अलिकति जोड दियौँ। 2-3 पटक त म नै आएर तपाईँहरूमध्ये अधिकांशसँग बसेर हामीले छलफल गऱ्यौँ। यो क्रममा अब गर्न सकिने भन्ने जस्तो देखिसकेपछि हामी यो अकबरे खुर्सानीको चाहिँ चक्लाबन्दी कार्यक्रम यहाँ सञ्चालन गर्ने निर्णयमा पुगेका हौँ। होस् भन्ने हिसाबले चाहिँ हामीले गरेका छौँ। सिँचाइमा 85% सम्म चाहिँ हामीले चाहिँ सहयोगको चाहिँ व्यवस्था गरेका छौँ। यो बाहेक 2-3वटा चाहिँ सम्झौताका चाहिँ महत्त्वपूर्ण सर्तनामाको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एक हिसाबले यो सार्वजनिक खर्च हुने भएको हुनाले यसलाई सार्वजनिक खरिद ऐन नियमावलीका कुराहरू हामीले परिपालना गर्नुपर्ने हुन्छ। यो तपाईहरुलाई चाहिँ व्यवस्थापन गर्न
अलिकति असहज भयो भने त्यसलाई सहजीकरण गरिदिन हामी छौँ। कुनै पनि यहाँ उल्लेखित सामग्रीहरू खरिद गर्न, कहाँबाट खरिद गर्ने, कसरी मितव्ययी खरिद गर्ने, अनि कसरी सस्तो खरिद गर्ने, अनि कसरी गुणस्तरीय खरिद गर्ने सम्पूर्ण स्वतन्त्रता हजुरहरूलाई छ। तर यो गर्दै गर्दा खरिद ऐनको चाहिँ पालनालाई हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। यदि केही त्यस्तो चाहिँ कन्फ्युजन अथवा समस्या छ भने कसरी प्रक्रिया के छ, हामी तपाईँहरूलाई चाहिँ प्रक्रिया चाहिँ कारणले हामीसँग थुप्रै समस्याहरू छन् र ती थुप्रै समस्यालाई समाधान गर्नका निम्ति कहाँबाट गर्ने त समस्याहरू? स्वास्थ्यका समस्या छन्, त्यो समस्या कहाँबाट गर्ने? स्वास्थ्य सम्बन्धी लाइन एजेन्सीहरू हुनुहुन्छ। अनि यातायातका समस्या छन्, त्यसको समस्या समाधान गर्ने यातायात सम्बन्धी लाइन एजेन्सीहरू हुनुहुन्छ। शिक्षाका समस्याहरू, शिक्षा सम्बन्धी लाइन एजेन्सी हुनुहुन्छ। र यी सबै समस्याहरूको समाधान गर्ने प्रमुख पाटो हाम्रो आर्थिक गतिविधि हो। हामीसँग स्रोत र साधनलाई व्यवस्थापन गर्नका निम्ति हामीसँग हाम्रो आर्थिक गतिविधि के छ, त्यो आर्थिक गतिविधि र त्यो उत्पादनमा हाम्रो सहभागिताको निम्ति आज यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले तपाईँ हामीसित भर्खरै एउटा प्रस्ताव ल्याउनु भएको छ र यसको संयोजन बगनासकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले गरेको छ। म उहाँहरू यो दुवैलाई म दुवैप्रति हार्दिक आभार व्यक्त यसर्थमा गर्छु कि हामी सबै काम गर्न हामीलाई इच्छा छ। यो उपस्थिति यहाँ उत्पादनमा सहभागी हुन हाम्रो इच्छा छ भनेर हो। त यसका निम्ति विचार, आइडिया, यसको योजना, यो कसरी हामी उत्पादनमा जाने, त्यसको निम्ति नेपाल सरकारको तर्फबाट यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरणका यो क्रममा खटिएका साथीहरू आउनुभएको छ। अनि त्यसको निम्ति लगानी गर्नको निम्ति बगनासकारी बहुउद्देश्य सहकारी संस्था रहेको छ। त यो समग्र विकासमा यसलाई के गर्नुपर्छ? स्थानीय निकायको तर्फबाट वी आर रेडी, हामी तयार छौँ। नेपाल सरकारको लगानी, सहकारीको लगानी अनि तपाईँ हामीले श्रम र सिपको लगानीलाई स्थानीय सरकारको तर्फबाट हामी सबै खालका यी सबै प्रक्रियाहरूमा हाम्रो पनि संलग्नता छ। मैले यहाँ थाहा पाएँ र त्यो समिति गठन गर्दा म थिइनँ र यहाँ जुन चाहिँ त्यो समितिले अब गर्नुपर्ने चाहिँ चक्लाबन्दी खुर्सानी र जुन कुरिलो खेतीको चाहिँ बारेमा यहाँहरूले गर्नुपर्ने कुरा 10 लाख विनियोजन भएको कुराहरू र यो आधुनिकीकरण जुन अहिले गणेश बस्यालले यसको बारेमा धेरै कुराहरू जुन सुनको कुरा गर्नुभयो र यो सुन फलाउन अब यहाँ त हामीलाई चाहिँ के त भन्दा नेपालमा भित्रिने भनेको खुर्सानी। यहाँ मैले संसद सोमप्रसादबाट सुनेको थिएँ, अब तपाईँहरू खुर्सानी लगाउनुहोस्। बाँदरले साह्रै सतायो, तपाईँहरूले योजना बनाउनुहुन्छ, अनि त्यहाँ संसदमा कानुन र नियमहरू बनाउनुहुन्छ। त्यो सङ्घमा बनाएका नियम कानुनहरूलाई अब यो बाँदरलाई व्यवस्थापन गर्ने चाहिँ जाओस्, यो कुरा गर्नुपर्छ भनेर मैले भन्दा अब खुर्सानी लगाउनुपर्छ। नेपालमा 6 अरबको खुर्सानी आउँछ भनेपछि अब बराइदीमा सुरुवात भयो। हाम्रो चाहिँ यो सहकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले अब खुर्सानी खेती र कुरिलोको चाहिँ व्यवस्था गर्ने, यो है बक्सी खुर्सानी अगबरी भनेको भन्ने कुरा थियो, बक्सी खुर्सानी। तर यो खुर्सानीले हामीलाई धेरैलाई ग्यास्ट्रिक हुने पनि ग्यास्ट्रिक पनि सन्चो हुन्छ भन्ने कता कता कुराहरू मैले सुनेको थिएँ। तर यहाँ खुर्सानी खेतीहरू प्राय यहाँ हाम्रो विमला यहाँ पशुपतिजी हुनुहुन्छ, उहाँहरूले गरिसक्नु भएको छ। हामी पनि केही 2-4वटा बोट खानको लागि रोपेका छौँ। सबै गाउँमा यो खुर्सानीहरूको चाहिँ भइसकेको छ। कुनै समेट्नु पर्छ भनेर समेट्यो, यो त अहिले जिल्लावारी कार्यक्रम र ठिक छ, म त्यहाँ पहल गर्छु भन्नुभयो, त्यसको लागि हामी समायोजन गर्छौँ भनेर बगनासकारी बहुउद्देश्य सहकारी संस्थाले भन्यो। तपाईँले चासो देखाउनु तर यहाँ सिलेक्ट गर्न पनि सहयोग गरिदिनु भएको होला, उहाँलाई म त कार्यान्वयन लगायतकोतिर धन्यवाद दिन चाहन्छु। र किनभने चलेको छ जे गर्ने हाम्रो सहकारी चलेको छैन भनेर त्योपट्टि चासो नदिएर तपाईँले जुन समायोजन नगरिदिएको भए 10 लाख वडाको कार्यक्रम त्यहाँबाट आउनु थिएन। त्यो कारण म सहकारीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
यहाँ धेरै विषयमा कुराहरू उठेका छन्। यहाँहरूले भनेका कुराहरू यथार्थ छन्। हाम्रो गणेशदारी भनेको आधार वार्ड इन्स्टिट्युट भनेको कुराहरू वास्तविक त्यो हुन्। अब यसलाई कार्यान्वयन पक्षमा लैजान करिब 15 लाख बराबरको रकम छ, तपाईँहरूको मिहिनेत छ। अब यो कार्यान्वयनमा जान्छ कि जानु? जुन आज हामी यो भाषण गरेको कुराहरू तपाईँले प्रमुख अतिथि बनाउनु भएको छ, विशिष्ट बनाउनु भएको छ, कान भाटिहाल्ने तपाईँहरूको मैले बुझिएको छु। 1 घन्टा भयो कति बोलेको अब गणेश सर त्यत्रो बोल्नु, गणेश दाइ त्यति बोल्नु, अब कृष्ण पनि कति बोल्ने भनेर तपाईँले भन्नुभएको छ। म बोल्दिनँ, म 5 मिनट भन्दा, किनभने हामी बोलेर भन्दा पनि अब कामलाई पहिला महत्त्वपूर्ण दिन चाहन्छु। कमसेकम यो कार्यक्रम जनले दुनियाँ सेट गरेर स्वीकृति गर्दै गर्दा, किनभने सरले त्यहाँ गर्नुपर्छ है, तपाईँहरू लाग्नु सक्दाखेरि उहाँ लाग्नुभयो। सुरुवातमै म कन्डिसनर थिएँ र जुन यो सहकारीले मिहिनेत गरेको छ, कमसेकम यो सायद यो कार्यक्रम सञ्चालन गर्न या सूर्यन गर्नलाई खट्नै पर्छ, नखटी हुँदै हुन्न। गणेशदारी भनेको पनि बारीमै खट्नुपर्छ। बाँदर बढ्यो भने अस्ति हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घमा थोरै समयले सबभन्दा त्यहाँ हाम्रो केन्द्रीय समितिका 27 जनाले बाँदरकै विषयमा के गर्नु, अरू त सबै काम गरियो, बाँदरले यो दुम्सी लोखरी के वन्यजन्तुहरूले सखाप पार्यो के गर्ने हो अनि छलफल व्यापक भयो। त्यहाँ मैले एउटा अध्यक्षले सोधेँ तपाईँले के गर्नुहुन्छ, मैले एउटा सोधेँ तपाईँले के गर्नु सोधिन्छ। हामीमा अन्यलता छ, किन वर्षको 5 लाख रकम 15 लाख रकम हाम्रो बाँदर व्यवस्थापन खर्च भइसकेको छ। बोनसकारी गाउँपालिका सुरु वर्षमा अहिले 5 लाख छुट्यो, के गर्ने भने बाँदर व्यवस्थापन गरेर 350 बाँदर चाहिँ हामीले लिएर गएर निकुञ्जियामा बुझायौँ। त्यसले पनि सम्भावना भएन। त्यहाँ गत साल के गर्ने भनेर भनियो, त्यहाँ ती बन्नु गरेर पाइएन, कता वारिङको कुरा आयो, त्यहाँ कता जस्तै रामपुरतिर कुरा आयो, ती बन्नु गरेर पनि लिएर आएर तपाईँहरूलाई ठाउँ पठाइयो, त्यो पनि सम्भावना भएन। प्रत्येक वार्डमा 1 घन्टा ती बाँदर छोप्ने व्यवस्थापन गर्ने ती बक्सर मलाई लाग्छ 50 हाम्रो अध्यक्ष गणेश सर हुनुहुन्छ, सायद 50 कति खर्च भएको छ, 2 लाख कति खर्च भएको, त्यो पनि तपाईँहरूले व्यवस्थापन गर्नुहोस् भनियो। त्यहाँबाट हामी यो टिम चाहिँ गत साल प्रधानमन्त्री जीवका पनि गयो, अरू केही गर्नु पर्दैन, नेपाल कृषि प्रधान देश भयो भने यसको लागि के गर्न सकिन्छ भनेर हामी त्यहाँ डिसिसन गयो। हामी फेरि त्यो प्रदेश स्तरीय त्यो समितिमा जाँदाखेरि मुख्यमन्त्री गर्दाखेरि हाम्रो त्यतिखेर कानुन मन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री हुनुहुन्थ्यो, यही कुरा उठाइयो। गाउँमा पिँढिएर आइयो, दुईवटा छोराछोरी बच्चा जन्मियो भने श्रीमान अथवा दाइ भाइ कहाँ हुन्छ, तान्थ्यो कोठा लिएर बस्यो। अब त्यो मादर नरिएर पुरियो। अब है गणेश दाइले भने चाहिँ अब हामी बारीमै बसियो भने बाँदर देखे पनि त भएको छैन। अब बारीमा मान्छे बाँदर आउनु, त्यो हामीमा पनि त्यो हाम्रो पनि त बाँदर नियन्त्रण गर्न सक्दो रहेछौँ नि। मलाई लाग्छ, आशा छ अब भोलिका दिनमा यस्ता कार्यक्रमहरू कमसेकम अब यो बरङ्गी वार्ड नम्बर 8, 9 लगायतको ठाउँबाट सुरुवात भएको छ। त्यसले भोलिका दिनमा त्यो बाँदर नियन्त्रण तपाईँहरू बारीमा बिहानदेखि सास दिन बसेपछि बाँदर पक्कै पनि त्यो नियन्त्रण हुन्छ। अब के त्यो हेरेर जान्थ्यो बाँदर किन नियन्त्रण भयो, त्यहाँ एउटा पनि बाँदर छैन भनेर फेरि बनस्कारी गाउँपालिकाले यहाँ लिएर आएर पनि त्यो पनि अवलोकन गराउनु पाइयो। कृषिमा करिब 80 लाख रकम चाहिँ बनस्कारी गाउँपालिकाको पनि छ। सबै वार्ड गाउँपालिका गर्दाखेरि 80 लाख रकम हामीले त्यो विनियोजित गरेका छौँ। अब त्यो कार्यक्रम लैदिनु दाइको त हजुरहरूको हो नि। कृषिमा पैसा छुट्याइयो, पोस्टमा छुट्याइयो भन्दैमा उयो फेरि भोलि बिहान बालुवा पानी आइज जस्तो अहिले यो जति उठ्नु मैले भनिसकेँ, यो 10 लाख रकम पनि त तपाईँहरूको 5 लाख पनि 15 लाख रकम त भोलि केही पनि भएन त आखिर फेरि यहाँ बजेट हालौँ भने त कुनै शीर्षक पनि, चाहे कृषि भनौँ, चाहे पशु भनौँ, चाहे अन्यत्र बजेट त्यहाँ माग गरेर के काम गर्ने पोस्ट त्यत्रो बजेट विनियोजित गरियो, त्यो केही पनि भएन। कमसेकम 36 जना किसानहरू हुन्छ जस्तो मलाई लाग्छ। त्यो 36 जना किसानहरूले अब आगामी दिनमा त्यो लगाउने बेलादेखि त पाक्ने बेलासम्म अथवा बिक्री गर्ने बेलासम्म कति अनुदान बेच्न सकियो। 2 वर्ष भयो मलाई लाग्छ त्यो तिर्दा पोखरा छ उता दक्षिणतिरकाले अनुदानको ढुवानी गरेर प्रशस्त पैसा लिएर जानुभएको छ। प्रति किलो 2 रुपियाँको दरले हामीले अनुदान ढुवानी पनि दिएको छ बनस्कारी 3 वर्ष भइसक्यो। तपाईँहरूले बेच्ने तरकारीको त्यो किलो हिसाब राख्नु होला, प्राविधिक उहाँहरूले पनि भन्नु होला, त्यो कमसेकम त्यो तपाईँले डाटा राखेर यथार्थ वार्डको सिफारिससहित प्राविधिक सिफारिससहित त्यो सञ्जालको सिफारिससहित आउँछ भने प्रति रुपियाँ 2 रुपियाँ प्रति किलो 2 रुपियाँको दरले अनुदान पनि ढुवानी हामीले व्यवस्था गरेको छ। सायद तपाईँलाई थाहा भयो, उहाँ प्राविधिकहरूले भन्नु पनि भयो होला। कमसेकम गाउँपालिकाले सुरु देखाउनु जान्छ, कमसेकम यहाँ 1 किलो तपाईँ तरकारी बेच्न जानु पर्यो 2 रुपियाँ त पक्कै पनि 1 किलोको रेट पुग्छ। तपाईँहरू के समस्या आएको सूचनाहरू निस्किन्छन्। अहिले फेसबुकमा कुराहरू वास्तवमा उठे, म त के भने त्यो मिल्छ नेपाल सरकारले पनि यसलाई कानुन लगाएर। जस्तै चाइनामा फेसबुक चाहिँ चाइनाको मात्रै छ, यो नेपालमा पनि कुनै एप्स त कुनै छ भने त नेपालमा मात्रै चल्ने हुने। त्यहाँदेखि अनावश्यक फेसबुक, यहाँको हाम्रो फेसबुकको पैसा चाहिँ कहाँ अमेरिका। तर नेपाल सरकारले कानुन लगाउन सक्छ, यसमा सबैले उठाउने फेसबुक मात्रै बन्द गरिन्छ भने एउटा त्यसलाई अलिकति यसले प्लस भएछ कि जस्तो। किन अन्यत्र त घाटा आउँदैन, त्यसले कमसेकम यहाँ आएर बस्ने हुँदाखेरि अब के गर्न सक्छ, गाउँपालिकाले के गर्छ भन्दै आउनु भएको छ। तर के गर्छ भने हामीले यो काम गर्छौँ, गाउँपालिकाले के सपोर्ट गर्छ। जस्तै अहिले भर्खर अब हामीले जस्तै बजेटै भएन, पैसै भएन, पैसा दिन सकिएन। हामीले अब करिब 2 करोड रुपियाँ सूचना निस्किसकेको छ।
सौर्य दरमा जस्तै महिलाको, दलितको, जनजातिको र अन्यको गरेर करिब 3% जति ब्याज पर्छ। त्यसमा चाहिँ तपाईँलाई अनुदान 1 लाखदेखि 10 लाखसम्म त यहाँ प्रक्रिया पुग्यो भने बोनस खेल गाउँपालिका अब ऋणको सुरुवात अब तत्काल त सुरुवात गर्नुहोस् है। अब हामीले भनेका छौँ कमसेकम पैसा तोलेर आएर फेरि त राम्रो किसानले गर्नुभयो, त्यो लगानी राम्रो गर्नु, सही सदुपयोग गर्नु भने फेरि हामी बसेर तपाईँलाई त्यो ब्याजमा पनि बोनस खेल गाउँपालिकाले फेरि सपोर्ट गर्न सक्छ। तर गरिदिनु त पऱ्यो नि, लिएर आएर कागजपत्र मिलाएर प्रक्रिया मिलाएर चाहिँ त्यो मिलाइयो कि भनेर नगर्न अनुरोध गरियो। तपाईँहरूको साथ र सहयोग भयो भने स्थानीय सरकार यहाँका सम्पूर्ण बजेट ल्याउने कुरालाई त्यहाँ सबै ठाउँका नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूलाई अनुरोध गरेँ। जुन अहिले दुधको कुरा उठ्यो वास्तवमा हो, हामीले पनि अघि वर्ष हामीले पास गर्छौँ, केही पर्सेन्ट भए पनि जस्तै दुध ढुवानलाई पनि हामीले सहयोग गरेको तपाईँहरू किसानलाई राहत हुनेछ। किनभने दुध पुगेको छैन, बरानीको दुध भएर बिहान यसो नारायण घरको छतबाट हेर्दै गर्दाखेरि टन्न यहाँ उहाँ लाइन हुन्छ, दुध पुगेन भन्ने छ। अब तपाईँहरू अझै लाग्नुहोस्, त्यसमा अझै बिक्री गर्न लाग्नुहोस्, किनभने त्यसमा यो सहकारीले राम्रो सपोर्ट गरेको छ, बजेटहरू आएका छन्। त्यसलाई सही सदुपयोग गर्नु भने भोलिका दिनमा बेरोजगार बस्नु पर्दैन। म दाइले भने चाहिँ जस्तै हाम्रा छोरा भतिजा युवाहरू बाहिर पैसा कमाउनु गएको आफ्नो अथवा कहीँ भए पनि जागिर खाना उहाँहरूको पैसा बस्छ, तपाईँहरू यहाँ कति यहाँ घर खर्च मात्रै चलाउनु सकियो भने खुसी पनि आनन्द लाग्छ। नारायण बस्दै गर्दा 2 वर्ष पहिले तरकारी नबोकेको हात आउनु हुँदैन, कोही पनि हुन्थेन। तर अहिले जसै गरेर आफू तरकारी टिपेर बाहिर जाति पाउन आयो भने जानु, त्यो पनि एउटा आम्दानीको स्रोत हो। किनभने त्यो पैसा त बचेर पोखरा तरकारी सँगो मको जग्गा भए पनि तरकारी पुग्नु दिइएन। ती सब गरेर कहिले ढुवानीको व्यवस्था हामीले गरेर त्यो पनि गरेको। तर तपाईँहरूले भन्नुभयो भने अरू बजेट पनि हामीले सिसो कटाएर पनि बाटो नखानामा आइसो खाना तपाईँले नभन्नुहोस्। अब हो कि होइन मलाई थाहा छैन, वार्ड एजिएले भन्नुहुन्छ तपाईँले खाली बजेट चाहिँ तपाईँले 9वटै वार्डले फेरि यहाँ गणेशवाडी यो वार्डलाई भन्नु खोजेको होइन। 9वटै वार्डको वार्ड चाहिँ तपाईँले खाली बजेट यो ल्याउनु खै कृषि पैसा तपाईँले म 10 लाख रुपियाँ छुट्याउनु भने किन छुट्याउनु भएन? तपाईँले गाउँको वार्डमै पैसा लान्छौँ, मलाई जनताले खालि बाटो र भवन भएको केही पनि भन्नुहुन्न भने तपाईँले भन्नु पऱ्यो नि। कृषि गर्ने त अब हाम्रो बाटो भएको छ, तपाईँले कृषिमा यदि पैसा छुट्याउनु नछुट्याउनेको वार्डमा पैसा, गाउँमा पोस्टमा यदि छुट्याउनु नछुट्याउने भन्नु पऱ्यो नि। तपाईँले पैसा छुट्याउनु ल बाटोलाई मागिदिने, त्यहाँ भोलि गाउँपालिकाले पैसै छुट्याएन भन्नु त भएन नि। मैले 5-10 लाखभन्दा कम नछुट्याउनु कुनै वार्डले 5-5 लाख भन्दा मैले भनेको हो। तर अहिले हेर्दा पनि केही वार्डहरूले राम्रै छुट्याउनु भएको छ। त्यसमा विशेष गरी सबभन्दा बढी वार्ड नम्बर 1 नै छुट्टिएको छ। अब यहाँ कुनै राम्रै छ होला, वार्ड 16 सबको छुट्याउनु सक्छ। अब आगामीको बजेटमा तपाईँले कृषि पोस्टमा पनि गाउँपालिका बजेट माग्नुहोस्। अब सूचना निस्किँदाखेरि कमसेकम यो हाते मिनिटरहरूका कुराहरू सूचना हेर्ने गर्नुहोस्। सूचना हेर्नेका त्यहाँ पुग्छन्। फेसबुक कुरा फेसबुक हेरिन्छ, फेसबुक हेर्दाखेरि सूचना हेर्ने भाइ थाहा पाइनँ त मलाई थाहा दिन्छ। अब एउटा गाउँपालिका अध्यक्षले प्रत्येक घर गरेर त्यहाँ मिनिटेर निस्किएको छ भन्ने त आधार भयो। तपाईँलाई सजिलो पनि छ नि, यहाँ कृष्णबाबु त्यहाँ के छ भने तपाईँले भन्नुभयो, तपाईँको छोरो भतिजा हो नि, यहाँ एकछिन तपाईँले अध्यक्ष बनाएको मुखित बनायो भने म त यही ठाउँको मान्छे हो नि। तपाईँले चाहिँ मलाई यति बोल्नु पनि सिकाउनु भएको। अन्यत्र वार्डहरूका यस्तो मागहरू आउँछन्, यसो के छ भन्ने आउँछन्। यहाँका त म्याच सकिएपछि हामी त केही पाइएन। त्यो त प्रक्रिया छ, कानुनी अप्ठ्याराहरू हुन्छन्। त्यो गुनासो गर्ने फेरि स्वाभाविक हो। तपाईँले गुनासो गर्नु पाउनु मलाई उता दिनमा अब यसले तपाईँले राम्रो गर्नुभयो भने फेरि बोनस अहिले यो 10 लाख रुपियाँ लोनले दियो, सधैँ दिन्न। जस्तै अब सहकारी सहयोग गर्छ, आगामी दिनमा यो राम्रो भयो भने त बजेट त्यसैमा पनि विनियोजित गर्न सकिन्छ भन्दै जुन आज मलाई बोलाउनु भयो, 2-4 तिता मिठा कुराहरू सुन्नुभयो, त्यसलाई मनन गरिदिनु हुँदै भोलिका विकासका कुराहरू। अब विकास भनेको कुरो लगभग भइसकेको छ। बाटा बनिएछन्, हिँड्ने बाटो छन्, त्यो बाटो खन्ने गर्दाखेरि छोरालाई मोटरसाइकल किनिदिएर अथवा भाइलाई मोटरसाइकल किनेर घर जान मोटर किन्ने हो कि अथवा तानछिन पाउँछौँ र त्यसको भागीदार पनि हामी आफै हुनेछौँ। चुनौतीहरू अवश्य आउँछन् काममा, जहाँ पनि आउँछन् र चुनौतीको सामना गर्नु त्यो हामीहरूको काम हो, हामी सबैको दायित्व हो। र सबैजनालाई यस कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई आफ्नो पावन अवसर, आफ्नो अमूल्य समय यहाँ उपलब्ध गराइदिनु हो, त्यसको लागि धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद। सके पश्चात सामान्य खाजाको पनि व्यवस्था गरेका छौँ। खाजा ग्रहणका निम्ति म यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्दै गर्न चाहन्छु। हामीले 2076 साल असोज 30 गते एउटा महान उद्देश्यका साथ यहाँका सहकारीहरूलाई एकीकरण गरेर यहाँका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आर्थिक उन्नयन, सामाजिक विकासका निम्ति एउटा ठुलो चुनौती मोलेर एकीकरण गर्यौं र त्यो सबै जिम्मेवारी
यहाँका आम जनसमुदायले हाम्रो टिम बगनासकाली बहुउद्देश्य सहकारी संस्थाको 15 जनाको टिमलाई जुन जिम्मेवारी दिनुभयो सोही अनुरूप हामी यहाँको यो संस्थालाई आधुनिकीकरण गर्ने, यसलाई प्रविधि मैत्री बनाउने, यसलाई व्यवस्थित गर्ने, यसलाई पारदर्शी गर्ने, यसलाई अरूभन्दा भिन्न बनाउने, आम जनताको आर्थिक उन्नतिसँग जोड्ने अभियानका साथ हामी अगाडि बढ्यौँ। पूर्वोक्त अतिथिज्यूहरूले पनि हाम्रो संस्थाले भए गरेका कुराहरूको चर्चा गरिराख्नु भएको छ। त्योभन्दा बढी तपाईँहरूका आँखाले देखेको छ, तपाईँहरू आफै अनुभव गर्नुभएको छ। यसले हाम्रो यो कार्य समितिलाई अथाह ऊर्जा मिलेको छ। तपाईँहरूको सक्रियताले, तपाईँहरूको सहभागिताले, तपाईँहरूको सहयोगले हामीलाई चाहिँ ऊर्जा मिलेको छ। सोही अनुरूप हामी अगाडि बढेका छौँ। अघि यो कार्यक्रम सार्वजनिक गर्ने क्रममा हाम्रो कार्यालय प्रमुखले भन्नुभएको थियो, वास्तवमा 200 रोपनी क्षेत्रफलमा काम गर्ने कुरा चाने चुने विषय होइन र मलाई के लाग्छ भने यो हामी सक्छौँ। सरले धेरै पटक यो शङ्का राख्नु भएको थियो, यो हुन सक्छ सक्दैन भन्ने प्रश्न उहाँले राख्नु भएको थियो। हामी पटक पटक प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यालय र बगनासकाली बहुउद्देश्य सहकारी संस्थाका पदाधिकारीहरू र तपाईँहरूसँग बसेका छौँ र यो निष्कर्षमा पुगेका छौँ हामी सक्छौँ। किनभने हामीले हुँदैन कि भन्ने, सक्दैनन् कि भन्ने, गर्दैनन् कि भन्ने धेरै कामहरू गरेर देखाएका छौँ र यही कारणले हामी सक्छौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कार्यक्रमको प्रस्ताव हामीले पेश गर्यौँ। हामी धेरै कुरा सुनेका छौँ र अनुभव गरेका छैनौँ। अकबरे खुर्सानीको बारेमा सुनेका छौँ, कुरेलोको बारेमा केही अनुभव पनि गरेका छौँ। सोही अनुसार मैले यो 2 प्रकारका खेतीहरू गर्दा बगनासकाली गाउँपालिका वार्ड नम्बर 8 को हाम्रो शेयर सदस्यहरूलाई आर्थिक उपार्जनको निम्ति राम्रो हुन्छ भन्ने प्रस्ताव उहाँले सहजै स्वीकार गर्नुभयो र हामी छलफल गर्दा धेरै हामीले भन्दा बोक्सी खुर्सानी भनेका छौँ। कुरिलोको बारेमा हामी धेरै छलफल गरेका छैनौँ, तर खुर्सानीको बारेमा हामी धेरै छलफल गरेका छौँ। खुर्सानीको आकार, खुर्सानीको प्रकार, खुर्सानीका जात यी धेरै प्रकारका हुँदो रहेछन्। हामीले यो डल्लो देख्ने बित्तिकै बोक्सी खुर्सानी, अकबरे खुर्सानी भन्छौँ, तर त्यस्तो रहेनछ। सरले मलाई लाग्छ नेपालका सबै क्षेत्रमा फोन गर्नुभयो, यसबाट चाहिँ हामीलाई सँगै राखेर त्यो बारेमा परामर्श गर्नुभयो र यसको चाहिँ खास गरी अकबरे खुर्सानीको उद्गम स्थल भनेर चिनिने इलाम, पाँचथर, झापा यी ठाउँमा चाहिँ धेरै खोजियो र यहाँ गर्ने भनिसकेपछि यसको बिउको लागि पनि हामीले त्यसको स्रोतहरू खोज्ने काम चाहिँ हामी भयो र हामीलाई खास गरिकन इलाम सरले त्यहाँ चाहिँ हामीलाई इलामको कार्यालयसँग, त्यहाँको जोन कार्यालय, कृषि ज्ञान केन्द्रसँग कोर्डिनेसन गरेर हामीलाई त्यहाँ पठाउनु भयो। म सानैमा इलाम गर्थेँ, तर अहिले जाँदा म असाध्यै दङ्ग परेँ। त्यो भिरालो जग्गा कहीँ खाली छैन, सबै ठाउँमा ढिकको कानला, आँगनमा पनि त्यहाँ अमृतसर लगाएको रहेछ, ढिकमा पनि खुर्सानी लगाएको रहेछ, ढिकमा पनि चिया यस्तो लगाएको रहेछन्। हरेक घरमा जाँदा बाटा त्यति सहज छैनन्। उहाँले त्यहाँ चाहिँ मदन राई भन्ने एउटा चाहिँ नेपालको सुपर प्रसिद्ध व्यक्ति अकबरे खुर्सानीमा उहाँकोमा सिफारिस गरेर पठाउनु भएको थियो। त्यहाँ जाँदा बाटो असाध्यै दुःख, हामी त्यहाँ गएर हाम्रो गाडी लान सकेनौँ र मैले मदन राईलाई सोधेँ, तपाईँले यो बाटो किन बनाउनु भएन? उहाँले भन्नुभयो, म त बिउ ल्याउने हो, किन्न आउनेले आफै बोकेर लान्छन्, मैले जानै पर्दैन। त्यसकारण मलाई बाटो माग्न जाने, बाटो खन्ने, बाटोको समितिमा बस्ने मलाई फुर्सदै छैन। मेरो सामान यहीँबाट बिग्या छ भन्ने खालको जवाफ दिनु। वास्तवमा हामीले चाहिँ
त्यहाँ हेरिसकेपछि खुर्सानीको बजार चाहिँ असाध्यै रहेछ। हामी जाँदै गर्दाखेरि सिजी कम्पनी वाइवाई चाउचाउ जहाँ बन्छ त्यो कम्पनीमा पनि गइयो, उहाँहरूसँग पनि परामर्श गरियो। उहाँहरूले तपाईँ जति उत्पादन गर्न सक्नुहुन्छ त्यो जिम्मा हामी लिन्छौँ, किन्ने जिम्मा हामी लिन्छौँ भनेर वचनबद्ध पनि हुनुभएको छ। करेन्ट चाउचाउको कम्पनीले पनि खै कसले नम्बर दियो मलाई थाहा छैन, उहाँले पटक पटक मलाई फोन गर्नुभएको छ। र अर्को एउटा पाल्पा चाउचाउ बन्दैछ अरे, त्यो कम्पनीको मतलब त्यहाँको म्यानेजर हुँ भन्दै मलाई चाहिँ फोन गर्नुभएको छ। यसले समग्रमा के बताउँछ भने खासमा यो बजारको अभाव रहेनछ। तसर्थ पनि तपाईँहरूलाई मैले उत्साहका साथ अगाडि लाग्नको निम्ति अनुरोध गर्छु। र यो किन मात्रै यो रोकियो भने तपाईँहरूलाई थाहा छ, हामीले पटक पटक म आफै पनि भनेको छु, यो चाहिँ खास गरी बालबालिका, युवा, बारी र बाँदरलाई व्यवस्थापन गर्नको निम्ति हामीले एउटा थेगो नै बनाएको छौँ। युवा, बालबालिका, बाँदर र बारी, यी तीनवटालाई व्यवस्थापन गर्नको निम्ति हामीले चाहिँ यो कार्यक्रम ल्याएका छौँ। बालबालिकाहरू अहिले पढाउने न्युमा बजार पुगेका छन्, युवाहरू खाडीमा छन्। हामीले केही सम्भावना देखाइयो भने ती युवाहरू आउनेवाला छन्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूका छोराहरू, तपाईँहरूका भाइ भतिजाहरूले पनि फोन गर्नुभएको होला। यदि तपाईँहरूलाई गर्नुभएको छैन भने मलाई गर्नुभएको छ। धेरै विदेशमा भएको दाजुभाइहरूले तपाईँले भैँसीको क्षेत्र, भैँसी पालनको क्षेत्रमा, दुधको क्षेत्रमा राम्रो काम गर्नुभएको छ। दाई कुरिलो अकबरे खुर्सानीको बारेमा पनि गर्दै हुनुहुँदो रहेछ। यो सम्भावना के हो, हामी यहाँ एकदमै पीडासँग यहाँ मतलब समय बिताउन बाध्य छौँ। त्यसर्थ त्यो वातावरण सिर्जना गर्नु पर्यो भनेर उहाँहरूले कन्ट्याक्ट गर्नुभएको छ। तसर्थ बालबालिका र युवालाई यहाँ तान्नको निम्ति, बाँझो बारीलाई सदुपयोग गर्नको निम्ति, र सरले भनिसक्नुभयो, यहाँ पूर्वोक्त अतिथिजीहरूले पनि भन्नुभयो बाँदर नियन्त्रणको निम्ति पनि यो एउटा चाहिँ एउटा अचुक औषधि बन्ने छ। अहिले गाउँपालिका अध्यक्षजीले यहाँ धेरै पैसा खर्च गरेको कुरा गर्नुभयो। वडा अध्यक्षले पनि बाँदर नियन्त्रणको निम्ति धेरै प्रयत्न गर्दा पनि हुन सकेन भन्ने कुरा गर्नुभयो। जब हामीले चाहिँ नियमित खेती गर्छौँ, सामूहिक रूपमा हामी चाहिँ बाँदर मतलब हाम्रो जमिनमा बस्छौँ, त्यसै गर्दा पनि त्यहाँका झाडीहरू सरसफाइ गर्छौँ। यी पनि एउटा न्यूनतम आधारभूत कुराले पनि बाँदरहरू नियन्त्रण हुन सक्छ भन्ने कुरा हाम्रो संस्थाको बुझाइ छ। र त्यसकारण यसले चाहिँ हामीलाई चाहिँ आफूलाई आर्थिक उपार्जनको निम्ति गर्छ। र यो खुर्सानीको बारेमा मैले थोरै फेरि गएँ। यो चाहिँ 300 देखि 800 सम्म प्रति किलो पर्दो रहेछ। अहिले हामीले यहाँ बिउ पनि खरिद गरेर ल्यायौँ। यहाँ पूर्व खोलाबाट अलिकति बिउ ल्यायौँ हामीले। 160 रुपियाँ मानामा यति जाँदो रहेछ, किनेर ल्याएका छौँ भने। इलाम गएर हामीले 2800 रुपियाँ किलो, त्यो पनि सोर्स गरेर विभिन्न कार्यालयसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ बिउ ल्याएका छौँ। र आगामी दिनमा हामीले चाहिँ त्यही किसिमको वातावरण सिर्जना गर्नको निम्ति गरियो भने यहाँ चाहिँ हाम्रो बजारको अभाव हुँदैन। र खासमा ब्राङ्दी चिनिने एउटा माध्यम पनि बन्छ। ब्राङ्दीलाई देशभरि चिनाउने, ढापकोलालाई देशभरि चिनाउने र बगरजकाली बहुउद्देश्य सहकारीलाई देशभरि चिनाउने अभियानमा हामी लागौँ। र म तपाईँहरूलाई एकदमै मनैदेखि के अनुरोध गर्न चाहन्छु भने वास्तवमा काम अहिले हाम्रो सहकारी संस्थाले धेरै कामहरूमा हात हालेको छ। दुधको कुरा गरिसके, यो चाहिँ चक्लाबन्दीको कुरा छ। हामी आफ्नो बिल्डिङ भवन बनाउँदैछौँ। अदुवा पकेट क्षेत्रको रूपमा हामी चाहिँ अब काम गर्दैछौँ। यी बाहेक अरू धेरै काम गर्दैछौँ। काम गर्दाखेरि काहीँ कतै नपुगेको पनि हुन सक्छ। त्यस्तो भयो भने तपाईँहरू आपसमा कुरा नगर्नु होला। त्यो कुरा त्यो संस्थाको अध्यक्षको हैसियतले मलाई कुरा गर्नु होला, उपाध्यक्षहरू हुनुहुन्छ, कार्य समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई गर्नु होला। यो संस्था